जनचेतनाका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट जारी सन्देश। नमस्कार, कार्यक्रम कोविड हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। नेपाल दूरसञ्चार प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम कोविड हटलाइन यहाँहरूमा आज प्रत्येक दिन आउने गर्छ। कार्यक्रममा हामी तपाईँका जिज्ञासा, गुनासा र समस्या लिने गर्छौँ र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्ने गर्छौँ। खास गरी हामीले कार्यक्रममा कोभिड-19 सम्बन्धित तपाईँका जिज्ञासाहरू लिने गर्छौँ र केही जनचासोका विषयहरूलाई पनि सम्बोधन गर्ने प्रयास गर्ने गर्छौँ। दर्शकवृन्द, आजको श्रृङ्खलामा प्रवेश गर्नुभन्दा पहिले तपाईँले गुनासा र जिज्ञासा पठाउने माध्यमहरू यहाँनिर हामी केही समयमा प्रस्तुत गर्नेछौँ। खास गरी पछिल्लो समय सरकारले कोरोना भाइरस विरुद्धको खोप अभियान चलाइरहेको छ र फागुन 23 गतेदेखि दिने जुन कोरोना भाइरस विरुद्धको खोप अभियानमा अब यातायात क्षेत्रका या भनौँ यातायात क्षेत्रमा काम गर्ने चालकहरू र मजदुरहरू या भनौँ सहचालकहरू पनि पर्ने भएका छन्। यस विषयमा पनि केही जिज्ञासाहरू हामीमा आज आएका छन्। अर्कोतर्फ कोरिया भाषा उत्तीर्ण गरेका र भिसा लागेर जाने तयारीमा रहेकाहरूको अब कोरिया जाने अवस्था के रहन्छ, यो विषयमा पनि हामीसँग केही जिज्ञासा छन्। अर्कोतर्फ बिमासँग जुन कोरोना बिमासँग सम्बन्धित विषयसँग सम्बन्धित विषयहरू पनि आज हामी माझ रहेका छन्। यिनी विषयमा प्रवेश गर्नुभन्दा पहिले तपाईँले जिज्ञासा र गुनासा पठाउने माध्यम यहाँनिर प्रस्तुत गर्दछौँ। कार्यक्रम कोविड हटलाइनमा कोरोना भाइरस कोविड-19 कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नका लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र फाइबरका लागि 9847749075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल ntvcovid19response@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा गुनासाहरू हामीमा पठाउनुहोला। तिनको समाधानका लागि हामी 24 घन्टा तपाईँको साथमा छौँ र समाधानसहित हामी शनिबार 11:30 बजे र अन्य बार 12:30 बजे यो टेलिभिजन स्क्रिनमा तपाईँमा आज हामी उपस्थित हुनेछौँ। दर्शकवृन्द, अहिलेसम्म जुन कोरोना भाइरस विरुद्धको खोप अभियान चलिरहेको छ, पहिलो चरणको खोप अभियान चल्दै गर्दा जुन पहिलो प्राथमिकतामा परेका र दोस्रो प्राथमिकतामा परेका करिब 4.25 लाख व्यक्तिहरूले कोरोना विरुद्धको खोप लगाइसक्नु भएको छ। यो पहिलो र दोस्रो प्राथमिकतामा परेकाहरूको तथ्याङ्क हो र पहिलो चरणको दोस्रो प्राथमिकतामा परेका मध्ये 2,40,360 जनाले र त्यसै गरी पहिलो चरणको पहिलो प्राथमिकतामा परेका 1,84,857 जनाले खोप लगाइसक्नु भएको छ। अन्य विषयहरू पनि आज हामीमा छन्। यसै गरी काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालमा कार्यरत 45% स्वास्थ्यकर्मी कोरोना संक्रमित भइसकेको पत्ता लागेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको एक अध्ययनका अनुसार मङ्सिरको पहिलो 2 सातासम्म काठमाडौँ उपत्यकाका 45.3% स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण भइसकेको पाइएको हो। यसै गरी कोरोना भाइरस कोभिड-19 संक्रमणबाट गम्भीर बिरामी परेकालाई चाहिँ जुन रेमडेसिभिर औषधि र प्लाज्मा थेरापी प्रभावकारी देखिएको छ, यो पनि नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको एउटा अध्ययनले देखाएको कुरा हो। यातायात क्षेत्रका काम गर्नेहरूका लागि कोभिड-19 विरुद्धको खोप लगाउन पाउने भएका छन् र उनीहरूले फागुन 23 गतिबाट खोप लगाउनेछन्। आज हामी यिनी विषय बाहेक अन्य विषयमा प्रवेश गर्दछौँ। हामीले खास गरी आज कोरिया भाषा उत्तीर्ण गरेका र कोरिया भाषाको परीक्षा तयारीमा रहेका र अब कोभिडले प्रभावित हुँदै गर्दा उनीहरू अब कहिले जाने भन्ने खालका हामीसँग केही जिज्ञासा आएका छन्। यी जिज्ञासा सम्बोधन गर्नका लागि आज हामी वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाका निर्देशक इन्द्र गौतमसँग कुराकानी गर्दछौँ र यति बेला निर्देशकज्यू हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा आइसक्नु भएको छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। निर्देशकज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद, नमस्कार। जस्तो हामीमा यो जुन कोभिडले प्रभावित हुँदै गर्दा कोरिया जान नपाएकाहरूको धेरै जिज्ञासाहरू आएका छन् र केही समय अगाडिदेखि हामीले तपाईँसँग यो विषयमा कुराकानी गर्ने जमर्को पनि गरिरहेका थियौँ, आज अवसर मिलेको छ। अब यो जाने तयारीमा रहेकाहरूले कहिलेसम्म जान पाउनुहुन्छ, यो प्रक्रिया कसरी अगाडि बढ्दछ, यसबारेबाट कुराकानी सुरु गरौँ। हजुर, अब अहिले यो अवरुद्ध छ, तपाईँले सही भन्नुभयो, यो प्रक्रिया चाहिँ अहिले अवरुद्ध भएको छ। यो करिब गत साल चैतदेखि नै अवरुद्ध भएको हो। त्यो बेलामा हाम्रो नेपाल सरकारले लकडाउन र अन्तर्राष्ट्रिय उडान बन्द गरेपछि यो अवरुद्ध हुन पुग्यो र हामीले हाम्रो लकडाउन खोलेपछि करिब करिब साउनमा कोरियन पक्षसँग पनि छलफल अगाडि बढाएर खुलाउनको लागि त्यहाँबाट हामीले पहल सुरु गऱ्यौँ।
र पछिल्लो चरणमा आइपुग्दाखेरि कोरियन पक्षको के रह्यो भने त्यहाँ चाहिँ उहाँहरूको देशमा चाहिँ झन् कडाइ गरियो, नियमहरू पनि परिवर्तन गरियो र अहिले उहाँहरूले चाहिँ नेपाललाई त्यहाँको जुन रोग नियन्त्रण महाशाखा छ त्यसले चाहिँ हाई रिस्कमा राखेको छ र त्यहाँको कानुन मन्त्रालयको स्वीकृति नभएसम्म चाहिँ हामीले खुलाउन सक्ने अवस्था रहँदैन भन्ने उताको कुरा आएको छ र त्यहाँको रोग नियन्त्रण महाशाखा र त्यहाँको कानुन मन्त्रालयसँग त्यहाँको श्रम मन्त्रालय र एचआरडी सर्भिस अफ कोरियाले चाहिँ त्यो खुलाउनको लागि चाहिँ पहल गरिरहनु भएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। हजुर, जस्तो अब अन्य अब कम्बोडिया र श्रीलङ्काबाट चाहिँ केही श्रमिकहरू गइरहेको तर नेपालबाट जान नपाएको हुँदाखेरि नेपालको कारणले हो कि कोरियाकै कारणले हो खास यस्तो समस्या आएको चाहिँ? अब यस्तो अहिले अहिले चाहिँ कोरियन पक्षले नै स्वीकृति नदिइसकेको हुनाले हजुर अहिले हामीले चाहिँ यहाँबाट के भनेका छौँ भने उहाँहरूको केही इन्सुरेन्स लगायतका केही शर्तहरू थिए त्यो चाहिँ हामी फुलफिल गरेर पठाउन तयार छौँ भनेर हामीले भनिसकेका थियौँ तर उहाँहरूको चाहिँ भनाइ के भने त्यहाँको जुन रोग नियन्त्रण महाशाखा र कानुन मन्त्रालय चाहिँ बाहिरबाट जाने मान्छेहरूलाई त्यहाँ उहाँहरूको स्वीकृति बिना चाहिँ प्रवेश गर्न दिएको छैन र त्यहाँको स्वीकृति भइ नसकेको कारणले गर्दाखेरि अहिले यो अवरुद्ध नै छ। जस्तो उताबाट स्वीकृत आएपछि अब पठाउनको लागि हामीले कस्तो खालको तयारी गरिरहेका छौँ? हामीले त अब यस्तो अब हामीले त्यहाँबाट स्वीकृति आयो भने के शर्तहरू हुन्छन् अब फर्दर होइन पछि अब त्यो हेरेरै हामी निर्णय गर्ने हुन्छ। अब अहिलेसम्मको हिसाबले चाहिँ इन्सुरेन्स गरेर पठाउनुपर्छ भन्ने उहाँहरूको कुरा आएको छ त्यो इन्सुरेन्सको लागि हामीले इन्सुरेन्स कम्पनीहरूसँग पनि बुझेका छौँ होइन इन्सुरेन्स गर्न सकिन्छ भन्ने कुराहरू आएको छ र हामीले यहाँबाट कोभिड टेस्ट गरेर पठाउनु पर्ने कुरा छ त्यो चाहिँ ल्याबहरू मार्फत समन्वय गरेर हामीले पठाउन सक्ने हुन्छौँ। अरू फ्लाइटका विषयहरू छन् त्यसले गर्दाखेरि अब उहाँहरूले खुलाउँदाखेरि थप के कुराहरू आउँछ त्यसको आधारमा हामी तयारीहरू गर्छौँ अन्य थप तयारीहरू। जस्तो एउटा हामीसँग जिज्ञासा आएको थियो कि उहाँले 2018 भाषा परीक्षा पास गर्नुभएछ अनि अब त्यो म्याथ सकिँदै गर्दा केही समय अगाडि अब 6 महिना म्याथ थप्ने भन्ने कुरा पनि आयो। अब यो हुँदै गर्दा उहाँहरूको म्याथ अब 6 महिना थपिँदै गर्दा पनि फेरि 6 महिनासम्म उहाँहरू जाने स्थिति रहेन भने के हुन्छ उहाँहरूको चाहिँ? यस्तो छ म्याथ थपको विषयमा हामीले पनि उहाँहरूसँग कोरियन पक्षसँग चाहिँ यो बारेमा पत्रचारहरू पनि गरिराखेको र सम्पर्कमै रहेको छ तर आधिकारिक रूपमा अहिलेसम्म आइसकेका छैन होइन। अब त्यो आउँदाखेरि कसरी म्याथ थप गर्ने भन्ने कुरा कसरी आउँछ त्यसमै डिपेन्ड हुन्छ। अब यो चाहिँ के भने पुरानो मितिकै म्याथ थप गर्ने हो भने त त्यसको कुनै अर्थ हुँदैन होइन। अब त्यो चाहिँ कसरी आउँछ त्यो आएपछि अनि हामी थप उहाँहरूसँग क्लियर छलफल गरेपछि मात्रै भन्न सक्ने अवस्था हुन्छ त्यो म्याथ थप कसरी हुन्छ भन्ने कुरा। र अब त्यसरी म्याथ थप भयो भने उहाँहरूको चाहिँ इस्यु भन्ने हुन्छ इस्यु सेलेक्सन प्रोसेसमा उहाँहरू जान पाउनुहुन्छ होइन र त्यो सेलेक्सन हुनुभयो भने त्यो अवधिमा सेलेक्सन हुनुभयो भने मात्रै अनि अरू थप जाने प्रक्रिया अगाडि बढ्छ तर अब त्यो आधिकारिक रूपमा आइ नसकेका हुनाले अहिले मैले यसै भन्न सक्ने अवस्था चाहिँ हुन्न। भनेपछि निर्देशकज्यू अब हामी जुन 17-18 पास गरेर इस्यु सिलेक्सनमा पनि परेकाहरू जान नपाएका उहाँहरू हुनुहुन्छ उहाँहरूको सम्भावना चाहिँ छ यस्तो यसमा दुई थरी बुझ्नु पर्यो एउटा रोस्टरमा आएर लेबर कन्ट्र्याक्ट आइसकेको व्यक्तिहरू चाहिँ उहाँहरू जाने प्रोसेसमा हो जो मान्छे रोस्टरमा हुनुहुन्छ तर रोस्टरबाट सेलेक्सन हुनुभएको छैन अथवा म्याच सकिएको छ त्यो म्याच सकिएपछि म्याच थप भएर फेरि सेलेक्सनमा पर्नुपर्ने अवस्था हुन्छ होइन म्याच यदि थप भयो भने पनि त्यो चाहिँ सेलेक्सनमा पर्नुपर्छ अनि मात्रै लेबर कन्ट्र्याक्टहरू चाहिँ जारी हुने लगायतको अरू प्रक्रिया सुरु हुन्छ। त्यसले गर्दाखेरि अहिले म्याच थपकै पनि आधिकारिक निर्णय आइ नसकेको र कसरी आउँदाखेरि पनि कसरी आउँछ त्यो पछि मात्रै भन्न सकिन्छ र उहाँहरू यदि म्याथ थप यदि भयो भने त्यो चाहिँ फेरि उहाँहरू सेलेक्सन प्रोसेसमा जानुहुन्छ उहाँहरू सेलेक्सन हुनुभयो त्यो अवधिभित्र रोजगारदाताको छनौटमा पर्नुभयो भने चाहिँ उहाँहरूको प्रक्रिया अगाडि बढ्छ र उहाँहरू
जाने उसमा लाइनमा बस्नुहुन्छ, तर त्यो अवधिमा चाहिँ उहाँहरूको चाहिँ सेलेक्सन हुन सकेन भने चाहिँ अब फेरि उहाँहरू आउट हुने अवस्था हुन्छ होइन। तर जसको लेबर कन्ट्र्याक्ट आइसकेको छ, लेबर कन्ट्र्याक्ट आएर अहिले जान नपाउनु भएको जुन क्युमा बस्नु भएको छ, त्यो उहाँहरूको लागि चाहिँ यो खुलिसकेपछि, प्रक्रिया खुलिसकेपछि चाहिँ अनि बिस्तारै जाने प्रक्रिया सुचारू हुन्छ। जस्तो अब नयाँ परीक्षाको अवस्था के छ, हुन्छ हुँदैन के छ, यो पनि जिज्ञासा थियो हामीसँग एउटा। यस्तो छ, अब नयाँ परीक्षाको कोरियन पक्षले गर्ने मनसाय चाहिँ गरेको छ 21 होइन। त्यसमा चाहिँ अब दुईतर्फी रूपमा हामीले कहिले गर्ने भनेर एउटा डेट फिक्स गर्नुपर्ने कुराहरू हुन्छन्, ती कुराहरू भइसकेको अवस्था छैन। र अब अहिले यो वर्षदेखि चाहिँ पेपर बेस्ड एक्जाम नलिने, कम्प्युटर बेस्ड एक्जाम लिने भन्ने खालको कुरा भएको छ, र त्यसको पूर्वाधार तयारीको कामहरू चाहिँ अहिले हुँदैछ होइन। कोरियन साइडबाट पनि हाम्रो तर्फबाट पनि भौतिक पूर्वाधारका कुराहरू, भवनको कुराहरू पनि बन्दैछ, अनि त्यसमा सफ्टवेयरको कुराहरू पनि बन्दैछ, र त्यो फाइनल भइसकेपछि डेट फिक्स हुन्छ। तर अहिले अब डेट फिक्स चाहिँ भइसकेको अवस्था छैन। निर्देशकज्यू, अब जस्तो जुन विदामा आउनु भएको हुनुहुन्छ उहाँहरू, अब केही कारणले जान पाउनु भएको छैन, भिसा अवधि के हुन्छ उहाँहरूको चाहिँ? यस्तो छ, अब विदामा आउनु भएर जान नपाउनु भएकोहरू त कमै हुनुहुन्छ होला होइन। उहाँहरू त यो बिचमा पनि विभिन्न प्रोभिजनहरू छ, त्यो प्रोभिजन अनुसार जान पाउनुहुन्छ। सायद तपाईँले कुरा गर्न खोज्नु भएको कमिटेड वर्करको हुनसक्छ, उहाँहरू 4 वर्ष 10 महिना त्यहाँ काम गरेर फेरि लेबर कन्ट्र्याक्ट लिएर आउनुभएको, 6 महिनामा फर्केर जाने हिसाबले आउनु भएको हुनुहुन्छ उहाँहरू होइन। उहाँहरूको पनि यही प्रोसेस हो, यो उहाँहरूको पनि अहिले रोकिएको छ। र अब यो कोरिया सरकारले स्वीकृति दिइसकेपछि र त्यहाँबाट चाहिँ इन्ट्री सेड्युल प्राप्त भइसकेपछि अनि हामीले उहाँहरूलाई पठाउने प्रक्रिया अगाडि बढाउँछौँ। अब अहिले चाहिँ हामीले अनौपचारिक रूपमा जानकारी पाएअनुसार चाहिँ भिसाहरू चाहिँ अहिले दिइरहेको छैन, नेपालबाट कोरिया जानको लागि भिजिट लगायत अन्य भिसाहरू पनि रोकिराखेको भन्ने जानकारी हामीलाई आएको छ। त्यो खुलिसकेपछि हामी चाहिँ अरू थप प्रक्रियाहरू, यो भिसाको प्रक्रियाहरू हामी अगाडि बढाउँछौँ। निर्देशकज्यू, अन्त्यमा एउटा के छ भन्दा, जस्तो प्रवासी श्रमिक युनिट MUT दक्षिण कोरियाले EPS कार्यालय नेपालको लोगो तथा ठेगाना दुरुपयोग गरी अवैध रूपमा सञ्चालित फेसबुक पेजलाई नियन्त्रण गर्न सम्बन्धित कार्यालयसँग अनुरोध गरेको छ भनिएको छ। यो कस्तो भन्दा, त्यहाँको हाम्रो EPS शाखाको लोगो युज गरेर सामाजिक सञ्जालहरूमा धेरै खालका फेसबुक पेजहरू खोलेर अलमलमा पार्ने काम भएको रहेछ, यस विषयमा हामीले तपाईँको ध्यान आकर्षण गर्न खोज्यौँ। अब के हुन्छ यो विषयमा? हामीलाई पत्र पनि प्राप्त भएको छ, हामीले हेऱ्यौँ पनि, त्यो चाहिँ त्यो विषयमा हामी गम्भीर छौँ। हामी पहिला पनि यस्ता सूचनाहरू चाहिँ हामीले जे पनि गरेका थियौँ, र अब अहिले पनि उहाँहरूको पनि हामीले पत्र प्राप्त गऱ्यौँ। हजुर, हेलो, हजुर, सुन्दैछौँ हजुरलाई। पत्र हामीले अहिले प्राप्त गरेका छौँ, र हामीले हाम्रो नामबाट जुन फेसबुक पेज बनाउने र त्यसमा चाहिँ विभिन्न भ्रमपूर्वक सूचनाहरू, गाली गलौजका कुराहरू पनि राख्ने गरेको चाहिँ हामीले पाएको हुनाले, हामीले अहिले तत्काल ती कुराहरू चाहिँ नगर्न, रोक्नलाई, र अब अनुभवजी फेरि कारवाही हुने सहयोगको सूचना हामीले आजै अपलोड गर्दैछौँ, अहिले सम्भव त आइपुगिसक्यो होला। धन्यवाद छ यहाँलाई समयको लागि। त्यो विषय लिएर हुन्छ, हामीसँग यति बेला हुनुहुन्थ्यो वैदेशिक रोजगार विभाग EPS कोरिया शाखाका निर्देशक इन्द्र गौतम, र हामीले उहाँसँग केही जिज्ञासा आएका थिए जुन 17-18 भाषा परीक्षा पास गरेर, कोरिया भाषा परीक्षा पास गरेर बसेकाहरूको अब अवस्था के हुन्छ, जान पाउँछौँ कि पाउँदैनौँ, अर्कोतर्फ जुन 4 वर्ष त्यहाँ काम गरिसकेर फेरि कन्ट्र्याक्टमा यहाँ आएकाहरूको अब 6 महिनाभित्र जानुपर्ने अवस्था पनि हुन्छ, त्यो कसरी जाने, यी विभिन्न विषयमा हामीसँग केही जिज्ञासाहरू आएका थिए, र त्यो जिज्ञासा हामीले आज सम्बोधन गर्ने प्रयास गरेका थियौँ। अर्को विषयमा जानुभन्दा पहिले केही महत्त्वपूर्ण सन्देशहरू यहाँमा हामी प्रस्तुत गर्दैछौँ। विद्यालय पुनः सञ्चालनमा आएको अवस्थामा तपाईँले आफ्ना साथीहरू, परिवारमा COVID-19 को संक्रमण फैलिन नदिन र आफू सुरक्षित रहन ध्यान दिनुपर्ने कुराहरू। विद्यालयमा रहँदा समेत बेला बेलामा साबुन पानीले कम्तीमा 20 सेकेन्डसम्म मिचीमिची हात धुने, हातले नाक, मुख, आँखा वा अनुहारमा नछुने, साथीहरूसँग खेल्दा समेत 2 मिटरको दूरी कायम राख्ने,
सिकाइ सामग्री र खेल सामग्री साथीसँग साटासाट नगर्ने, कक्षा कोठामा रहँदा समेत अनिवार्य मास्कको प्रयोग गर्ने, आफूले प्रयोग गरेको कप, खाना खाने भाँडाकुँडा, खाना वा पिउने कुरा अरूसँग नबाँड्ने, आफ्नो स्वास्थ्य अवस्थाको ख्याल गरिरहने, बिरामी भएमा घरमै आराम गर्ने, कोभिड 19बाट बच्न आफूले सिकेका कुरा आफ्नो परिवार, साथीहरू र आफूभन्दा साना भाइ बहिनीहरूलाई सिकाउने, कोभिडबारे चनाको बनौ, परिवारलाई सुरक्षित राखौँ। दर्शकवृन्द, परिवारलाई सुरक्षित राख्नको लागि तपाईँ आफू चनाखो हुनैपर्छ र स्वास्थ्य मापदण्डहरू पालना गर्नैपर्छ जुन कोभिड 19बाट जोगिनका लागि आवश्यक छन्। मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, त्यसै गरी साबुन पानीले हात धुने, यी विषयलाई हामीले अब आत्मसात गर्दै अगाडि बढ्नुपर्ने हुन्छ किनकि हाम्रो दैनिक रूपमा हामीले यी विषयहरू अप्नाउनै पर्ने हुन्छ। आज हामीले अर्को विषय उठाउँदैछौँ जुन विषय रहेको छ कोरोना बिमासँग सम्बन्धित विषय छ। खास गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना बिमा दावी भुक्तानीको विवरण एक हप्ताभित्र पठाउन सोमबार निर्देशन पनि दिएको अवस्था छ र प्रमाणीकरणको क्रममा कतिपय सङ्क्रमण पुष्टि भएको विवरण नभेटिएको तथा परीक्षणको मिति नमिलेको भन्दै मन्त्रालयले एक हप्ताभित्र त्यो खालको जुन सही विवरण पठाउन निर्देशन दिएको हो र अर्कोतर्फ कोरोना बिमा जुन दावी गर्नेहरूलाई पनि केही समस्या भएका भन्ने खालका गुनासाहरू आएका छन् र कोरोना बिमा दावी गरेका 18,000 मध्ये 15,000 प्रमाणीकरण भइसकेको चाहिँ स्वास्थ्य मन्त्रालयले जनाएको छ। अर्कोतर्फ कोरोना बिमाका लागि दावी गरेका 700 प्रस्ताव अयोग्य ठहरिएका छन् र कस्ता प्रस्ताव अयोग्य ठहरिएका हुन् यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ। खास गरी अहिले हामी जुन पहिलो चरणको जुन कोरोना खोप अभियान चलिरहँदा पहिलो प्राथमिकतामा परेका र दोस्रो प्राथमिकतामा परेकाहरूले खोप लगाइसकेका छौँ र खोप लगाइसकेका व्यक्तिहरूले पनि एउटा कुरा के ख्याल गर्नुपर्ने आवश्यक छ भने खोप लगाउनु भनेको कोरोना नसर्ने अथवा कोरोनाबाट सुरक्षित हुने त हो तर हामीले अर्कालाई सार्ने काम गर्न सक्छौँ किनकि भरियाको काम गर्न सक्छौँ। त्यसैले खोप लगाएका व्यक्तिहरूले पनि अनिवार्य रूपमा मास्क प्रयोग गर्नु आवश्यक छ भनेर विभिन्न जनस्वास्थ्य विज्ञहरूले सुझाव दिनुभएको छ। यो सुझाव हामीले पालना गर्नुपर्ने अवस्था नै छ। दर्शकवृन्द, आज हामीले जुन इपिएस कोरिया शाखासँग सम्बन्धित केही जिज्ञासाहरू हामी माझ आएका थिए र ती जिज्ञासा तपाईँमा आज सम्बोधन गर्ने प्रयास गऱ्यौँ। अर्कोतर्फ कोरोना बिमासँग सम्बन्धित केही जिज्ञासाहरू पनि हामी माझ आएका छन्। यी विषयमा पनि हामी तपाईँमा आज जुट्नेछौँ र तपाईँका जिज्ञासाहरू सम्बोधनको प्रयास गर्नेछौँ। यति बेला हामी अब जुन कोरोना बिमाको विषयमा आएको जुन जिज्ञासाहरू छ त्यो जिज्ञासा सम्बोधनको लागि हामी बिमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालसँग कुराकानी गर्ने जमर्को गरेका छौँ र उहाँसँगको कुराकानीलाई हामीले तपाईँमा जोड्नेछौँ। अर्कोतर्फ जुन एउटा अध्ययनले जुन खालको देखाएको छ, जुन नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेको अध्ययन थियो, त्यो अध्ययनमा चाहिँ कोरोना सङ्क्रमितहरूको जुन रेमडेसिभर औषधि र प्लाज्मा थेरापी जुन प्रभावकारी देखिएको छ यसले गर्दा पनि केही जुन कोरोना विरुद्धको लडाइँमा केही सफलता मिलेको भनेर भनिएको छ र हामीसँग यति बेला प्रत्यक्ष भाइबरमा जोडिनु भएको छ बिमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवाल। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो हामीसँग यो अब कोरोना बिमासँग सम्बन्धित केही जिज्ञासाहरू पनि आएको छ, मन्त्रालयले पनि केही खालको निर्देशन गरेको छ, कुराकानी चाहिँ सुरु गरौँ। अहिले कोरोना बिमा भुक्तानीको अवस्था कस्तो छ, यहाँबाट कुराकानी सुरु गरौँ। अब कोरोना बिमा भुक्तानीको अवस्था भनेको चाहिने कन्टिन्यू छ। हजुर, कतिवटा चाहिने डकुमेन्टहरू अब मिलेर आएका छन् स्वास्थ्य मन्त्रालय अन्तर्गतको इडिसिडीबाट चाहिने जति हामीले चाहिने अब यो ठिक छ भन्ने आएको छ त्यसलाई एक मिनट पनि ढिलो नगरेर चाहिने भुक्तानी गर्नु भन्ने समितिको निर्देशन छ। बिचमा केही पैसाको अलमल भएको थियो र त्यो पैसा पनि अहिले नेपाल चाहिने बिमा समितिले 1-1 करोड रुपियाँ हाले पनि त्यहाँ पैसाको समस्या पनि छैन अहिले। अब यो भुक्तानीको प्रक्रिया चाहिने मूल कुरा के हो भने भुक्तानीको लागि आएका डकुमेन्टहरू चाहिने भुक्तानी योग्य हुनु पर्यो बिमाको चाहिने क्लेम पाउनुको लागि, त्यसरी आएको डकुमेन्टहरूमा चाहिने रोकिएको रोकिएको चाहिँ गइरहेको छ। जस्तो अब 18,000 जनामध्ये 15,000 जुन प्रमाणीकरण भइसकेको रहेछ, बाँकीको प्रमाणीकरण हुनु नसक्नुमा के कस्ता कमी कमजोरीहरू भेटिएका छन्? अब यो खास गरेर चाहिने अब यो कोरोना बिमा भनेको बिमा पार्ट हो एउटा भयो, अब यो कोरोना नै भएको भन्ने कुरो प्रमाणित गर्नको लागि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तोकिदिएका ल्याबहरूले होइन मा चाहिने परीक्षण गरेर त्यसपछि अस्पताल बस्या हो भने अस्पतालको चाहिने डकुमेन्ट सहित वा त्यहाँको रिक्वायरमेन्ट के हो त्यो सबै कुरोहरू भएर प्रमाणित भएर आएको डकुमेन्ट चाहिने हामीले चाहिने अब बिमाको तयारीको लागि योग्य हो भन्ने मानिन्छ होइन, त्यो आधारमा आएका डकुमेन्टहरूलाई चाहिने कुनै पनि कारणले एकछिन पनि रोक्नुपर्ने कुनै कारण छैन भन्ने कुरा निर्देशन भइसकेपछि बिमामा त्यो कोरोनाको बिमा भुक्तानी भएन
हामी कहाँ हाम्रो रिक्रुटमेन्ट पुगेको यति दिन भयो भन्ने कुरोको समस्या म कहाँ चाहिँ आइपुगेको छैन। त्यस कारण मैले के भन्छु भने यो कन्टिन्यू भइरहेको छ, पैसाको अभाव पनि छैन र तपाईँको चाहिँ लिगली चाहिँ मिलेको डकुमेन्ट छ भने त्यसलाई रोक्नुपर्ने कुनै कारण पनि छैन। अब बिमा कम्पनीहरूलाई पनि एउटा ठुलै विषय पनि भएको छ कि अबले गर्दा उनका अरू अरू एरियाहरू पनि चाहिँ अब चाहिँ हात हाल्न नपाउने अवस्था भएको हुनाले पनि सबैले मिलेर यसलाई चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ निष्कर्षमा पुर्याउनुपर्छ भनेर सबै लागिरहेको अवस्था हो। तर अध्यक्षज्यू अब मन्त्रालयले नै निर्देशन गर्ने अवस्था त आयो नि फेरि। अब मन्त्रालयले निर्देशन भनेको त स्वास्थ्य मन्त्रालयले गरेको निर्देशन एकदम एकदमै ठिक निर्देशन भएको छ कि भने मैले बिमा गराएँ, मैले चाहिँ आफ्नो टेस्ट गरेँ, मलाई कोरोना पोजिटिभ देखियो, तर त्यसको रेकर्ड त ठाउँमा आउनु पर्ने टाइमली वा त्यो चाहिँ त्यो त्यो ल्याबहरूलाई जे निर्देशन पहिलेदेखि भएको छ कोरोनाका सम्बन्धमा, किनभने कोरोना भनेको खालि रोगको मात्रै कुरो भएन, कोरोना भनेको त बिमासँग पनि सम्बन्धित भएर आयो, बिमा गरिसकेको मान्छेको डकुमेन्ट त टाइमली आइपुग्नु पऱ्यो। अब यो त होइन नि दुई महिनासम्म पनि डकुमेन्ट नआउने भन्ने कुरो त हुन सक्दैन। त्यस कारणले त्यो निर्देशले त ती बिमाका चाहिने निकाय जसले जसले चाहिँ यो अब परीक्षण गर्ने अनुमति पाएका थिए सरकारबाट, ती परीक्षण गर्ने ल्याबहरूले चाहिने दिनुपर्ने कुरोहरू चाहिने यथाशीघ्र पठाऊ, अब ब्याक डेटमा चाहिँ तिमी के बसिरहेको छौ वा प्रमाणित भएको छैन भने पनि त्यसलाई पनि सात दिनभित्रमा पठाऊ, त्यसपछि हामी बन्द गर्छौँ भन्ने खालको चाहिँ निर्देशन गएको छ। यसले अझ प्रोसेसलाई फास्ट नै गर्ने हो। त्यो त्यो प्रोसेस पनि पुरा भएर आएको अब सबै मितिको डकुमेन्ट छ भने अब बिमा समितिको निर्देशन चाहिने सम्बन्धित चाहिने तपाईँको बिमा कम्पनीहरूलाई पनि छ, त्यो पुलमा राखेको पैसा चाहिने चलाउने चाहिने कम्पनीलाई पनि छ। यसरी मिलेर आइसकेको यो सरकारको कमिटमेन्टको विषय पनि भएको हुनाले यसलाई एक मिनट पनि ठुलो नगरेर यसको भुक्तानी गर्नुपर्छ र भुक्तानी चाहिँ भइरहेको नै जानकारी छ। जस्तो ल्याबहरूका कारणले गर्दा बिमतीहरूले केही समस्या झेल्नु पर्यो यसरी बुझ्दा भयो हामीले पक्कै पनि अब त्यो सबै डकुमेन्ट भन्नु सबैको त केसमा कुरा लाग्नु हुँदैन, तर कतिपयले चाहिँ आएर शिकायत गरेको हो तर चाहिँ त्यो चिज चाहिँ यहाँ नआइपुगेको अवस्था चाहिँ पक्कै हो भने स्वास्थ्य मन्त्रालयले त्यस्तो चाहिँ परिपत्र गर्नुपर्ने अवस्था आयो। अब परिपत्र नै भइसकेपछि मलाई लाग्छ के भने त्यो समस्या कुरो हुँदैन। अध्यक्ष एउटा जिज्ञासा छ हामीसँग, जस्तो अब कुनै व्यक्तिलाई कोरोना लायो, उहाँ पोजिटिभ हुनुभयो, उहाँले त्यो बिमाको क्लेमको रकम पनि पाउनुभयो, तर फेरि अब उहाँले फेरि बिमा गर्न पाउने कि नपाउने, फेरि कोरोना त फेरि पनि लाग्न सक्ने अवस्था रहन्छ भन्ने खालको जिज्ञासा छ, के हुन्छ यो विषयमा चाहिँ? अब यो त हाइपोथेटिकल कुरा पनि भयो होइन, एकपल्ट कोरोना बिमा गरेर भुक्तानी पाइसकेपछि अब यसै पनि अब अहिलेको मेडिकल साइन्स के भन्छ भने तत्कालै अर्को चाहिँ कोरोना लागिहाल्दैन, त्यस्ता केसेस भनेको धेरै रेयर केसेसहरू छ। हजुर हजुर, अब त्यस्तो केसै नआएको हाइपोथेटिकल कुरा के गर्ने? अब त्यो त कम्पनीमा जानु पर्यो, कम्पनीले बिमाको चाहिँ तपाईँको लेख अब बिक्री गर्छ कि गर्दैन भने बुझ्नु पर्यो, किनभने त्यो वान टाइम थियो नि, हामीसँग आएको जिज्ञासा थियो, म तपाईँसँग राखेको मात्र यो जिज्ञासा। ए जस्तो अब नयाँ बिमा गर्नको लागि त्यस्तो नयाँ अपडेट केही प्रक्रियाहरू नयाँ त आएको छैन, पुरानै छ सबैहरू, पुरानै हो, सबै कुरो पुरानै हो। अब त्यसमा मैले खालि आग्रह के भने अब तमाम बिमा तपाईँको चाहिँ क्लेमको भुक्तानी भइ पनि सकेको अवस्था हो, बिचमा अलिकति अलमल पनि भएको हो र त्यो अलमललाई चाहिँ अब म आइसकेपछि भन्नु तपाईँको 2 अर्ब रुपियाँ त अब नेपाल लिएर बिमा समितिले दिनुपर्ने दायित्व हाल्नै सकेको छ हामीले होइन। त्यस कारणले पहिला भइसकेको भुक्तानीका अतिरिक्त पनि अझ पनि 200,000 मान्छेको भुक्तानी गरेर बिमाको भुक्तानी गरेर त हामीसँग अहिले पनि पैसा छ। त्यस कारणले अब यो पैसाको अभावमा यो रोकिन्छ भन्ने होइन। मुख्य कुरा के हो भन्दाखेरि स्वास्थ्य मन्त्रालयले बिमासँग सम्बन्धित कुरोहरू हेर्ने भएको हुनाले एउटा कमिटी छ, जुन कमिटीमा यो बिमाको चाहिँ भुक्तानीको दाबी आउँछ, त्यहाँ प्रोपर डकुमेन्टेसन छ कि छैन, हो कि होइन भन्ने कुरो उसले चाहिँ स्क्रुटिनी गरेर पठाइदिइसकेपछि योग्य छ भनेपछि त्यो रोकिँदैन, त्यो बिमाको भुक्तानी भइहाल्छ। धन्यवाद छ यहाँलाई समयको लागि। हस् हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो बिमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवाल, र केही जिज्ञासा हामीमा जाएका थिए जुन कोरोना बिमालाई लिएर, त्यो जिज्ञासा सम्बोधनको लागि हामी उहाँसँग कुराकानी गरेका थियौँ। आजको श्रृङ्खलामा हामीले दुईवटा विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, जुन एउटा कोरोना बिमासँग सम्बन्धित विषय थियो भने अर्को इपिएस कोरिया भाषा, जुन कोरिया भाषा पास गरिसकेपछि कोरिया जाने तर्खरमा रहेका व्यक्तिहरूका केही जिज्ञासाहरू आएका थिए, यी दुई जिज्ञासा आज हामीले सम्बोधन गर्ने प्रयास गरेका थियौँ। दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिने लागेको छ, कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँले जिज्ञासा र गुनासा पठाउन चाहनुहुन्छ भने यी माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँनिर प्रस्तुत गर्दैछौँ। कार्यक्रम कोभिड हटलाइनमा कोरोना भाइरस कोभिड-19 कारण सिर्जना भएका विभिन्न समस्या वा गुनासो राख्नको लागि सम्पर्क माध्यमहरू फोन, एसएमएस र भाइबर 98427-49075, फेसबुक एनटिभी रेस्पोन्स, इमेल आइडी एनटिभी कोभिड-19 रेस्पोन्स@gmail.com।
हवस् त आजका लागि कार्यक्रम कोभिड हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि नयाँ विषयवस्तुका साथ हुनेछ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।